राष्ट्र बैंकका निलम्बित गभर्नर महाप्रसाद अधिकारी सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा। कान्तिपुर समाचारमा आज सत्तारूढ गठबन्धनमा तालमेलको नफुकेको गाँठो। यससँगै आज हामीसँग हुनेछ स्थानीय निर्वाचनको सङ्घारमा दुई सुरक्षा सङ्गठनका प्रमुखहरूले अवकाश पाउँदै गर्दा आगामी नेतृत्वबारे सङ्गठनभित्रै अन्यल सम्बन्धी रिपोर्ट। स्थानीय तहको नेतृत्वमा मन्त्री र सांसद भइसकेका नै आकाङ्क्षी, निर्वाचन आयोगले मतदाता शिक्षाको बजेटमा कटौती गरेको प्रसङ्ग अनि पहिलो राष्ट्रिय कृषि गणनाको तयारीको समाचार पनि। अन्तर्राष्ट्रिय खबरमा रुसी आक्रमणको श्रृङ्खला र खेलकुदमा एसियन कपका लागि आफ्ना खेलाडी छनौट हुनेमा प्रशिक्षकलाई नै छैन भरोसा। नमस्कार, अब मुख्य समाचार। सत्ता गठबन्धनमा स्थानीय चुनावका लागि सिट बाँडफाँडमा अझै कुरा मिलेन। पाँचै दलको आफ्नै अडान। महानगर र उपमहानगरमा थप सकस। मन्त्री र सांसद भइसकेकाहरू पनि स्थानीय तह नेतृत्वका आकाङ्क्षी। पद र स्रोतमा पुग्न दौडधुप गरिरहेकासँग ठोस एजेन्डा नै छैन। 2 सातापछि सशस्त्र र नेपाल प्रहरीका प्रमुख एकैसाथ अवकाश पाउँदै दुवै सङ्गठनमा नेतृत्वका लागि तीव्र प्रतिस्पर्धा। राजनीतिकरणले सुरक्षा सङ्गठनमा सधैँको किचलो। युक्रेनका प्रमुख शहरमा रुसी आक्रमण तीव्र। राजधानी किएभ बाहिर रहेको सैन्य कारखाना नष्ट गरेको रुसको दाबी। मारियोपोलमा युक्रेनी सैनिकद्वारा आत्मसमर्पण गर्न अस्वीकार। र एसियन कप छनौटका लागि राष्ट्रिय फुटबल टिमको तयारी अन्तिम चरणमा। प्रशिक्षक अब्दुल्लालाई नै छैन छनौटको भरोसा। खेलाडी भने आशावादी। सत्ता गठबन्धन दलहरूले आज पनि स्थानीय तह निर्वाचनका लागि सिट बाँडफाँड गर्न सकेनन्। 5 दलले आफ्ना दाबी पेश गरेपछि बाँडफाँडमा सहमति जुट्न नसकेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको 5 दलीय गठबन्धनको निर्वाचन तयारी तथा अनुगमन संयन्त्रको बैठकले थप छलफल गरी भागबण्डाको टुङ्गो लगाउने सहमति गरेको हो। आजको बैठकमा सबै स्थानीय तहमा देखिएको अडचन र समाधानको विषयमा छलफल भएको थियो। निर्वाचनमा हामीले सिद्धान्त तय कसरी जाने भन्ने हामीले छलफल गरिसकेका छौँ र अब यसलाई कसरी व्यवस्थित बनाएर लिएर जाने र कसरी हामीले स्थानीय सरकारमा स्थानीय तहमा खडा गरेका उम्मेदवारहरूलाई निर्वाचित गराउने र कसरी कुनमा कसरी खडा गर्ने त्यही बारेमा अहिले छलफल चलिराखेको छ र छलफल यो अरू 1 दिन बढी चल्न सक्छ। स्थानीय तहको निर्वाचनका लागि दलहरूलाई उम्मेद्वार छान्नै सकस भइरहेका बेला केन्द्रीय नेताहरू नै नेतृत्वको प्रतिस्पर्धामा आउन चाहेका छन्। स्थानीय तहको नेतृत्वमा पुग्न मन्त्री, सांसद तथा प्रदेश सांसद भएकाहरू इच्छुक देखिएका हुन्। उनीहरूले आफ्नो पार्टीबाट उम्मेद्वारको सिफारिसमा पढ्न दौडधुप गरिरहेका छन्। गण्डकी प्रदेशका कानुन, सञ्चार तथा प्रदेशसभा मामिला मन्त्री बिन्दु कुमार थापाले पोखरा महानगरपालिकाको मेयरको आकाङ्क्षीका रूपमा आइतबार आफ्नो दल नेपाली काङ्ग्रेसमा आवेदन दिए। गण्डकी प्रदेशकै सांसद कृष्ण थापा र राजीव पहाडीले पनि नेकपा एमालेबाट पोखराको मेयर पदको उम्मेदवार हुन पार्टीमा नाम लेखाए। अर्की सांसद आशा कोइराला तनहुँको शुक्ला गण्डकी नगरपालिकाको मेयरका लागि नेकपा माओवादी केन्द्रबाट सर्वसम्मत सिफारिसमा परेकी छन्। कोइराला सङ्घीय सरकारकी पूर्व मन्त्री समेत हुन्। बहालवाला मन्त्री र सांसद नै मेयरको रस्साकसीमा लागेपछि अन्य नेता तथा कार्यकर्ताले भने असन्तुष्टि जनाएका छन्। एउटा संस्थाका लागि जिताएर पठाएका जनप्रतिनिधि कार्यकाल पुरा नहुँदै अर्को तहको निर्वाचनमा आकाङ्क्षा राख्ने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने आवाज पनि उठेको छ। अरू आम कार्यकर्ताहरू त पलायन हुने अवस्था आयो नि त। प्रदेशको मन्त्री भएका व्यक्तिहरू उम्मेदवार बन्न चाहनियो भने त त्यो व्यक्ति प्रधान भयो नि त। यो व्यक्तिले मात्र जित्छ, अरूले जित्नै सक्दैन भनेपछि त नीति त आखिर यहाँ पार्टीमा के हुने भयो भन्दाखेरि मेरो विचारमा लाग्छ कि भने पार्टी ठुलो रहन्छ कि व्यक्ति ठुलो हुने प्रवृत्ति त हाबी हुने भयो नि त। अहिले अधिकांश प्रदेशसभा प्रभावकारी बन्न नसकेको गुनासो छ। सङ्घीयतालाई बलियो बनाउने कानुन निर्माण र कार्यान्वयनमा प्रदेशका मन्त्री र सांसदको भूमिकामाथि नै प्रश्न उठिरहेको छ। यस्ता प्रश्नको जवाफ दिन नसकेकै बेला पुनः स्थानीय तहको नेतृत्वमा आकाङ्क्षा राख्नुले उनीहरूको नियतमा प्रश्न उठाउने ठाउँ देखिन्छ।
कार्यकालको अवधिभन्दा हाम्रो अब त्यही 6-7 महिना मात्रै बाँकी हो। अरू कार्यकाल त हामीले चाहिँ सक्यौँ होइन, त्यो बाँकी छ एउटा कुरा। दोस्रो कुरा भनेको अबको यो प्रदेश सरकारको अवस्था भनेको जुनसुकै बेला पनि अर्ली चुनावमा चाहिँ जाने, यसको चाहिँ अहिलेको कम्बिनेसन हेर्दा चाहिँ त्यो देखिन्छ। अब म मात्रै होइन, अब अरू भनौँ न इभन अहिलेको सत्तामै रहेका सत्तारूढ पार्टीको चाहिँ मान्यज्यू पनि अब त्यहाँ सिफारिस हुनुभएको छ शुक्ला गण्डकीबाट होइन, अरू जिल्लामा पनि त्यो हुनुभएको छ। अब पार्टीले पनि त्यो कुरा ठिक हो भन्ने पार्टीले महसुस गर्यो भने यो कम्बिनेसन मिल्छ। नत्र मेरो मात्रै इच्छाले होइन, मैले त सेक्रिफाइस गरेर म यहाँ आउनु पऱ्यो भने त प्रोटोकलको हिसाबले होइन, सबै हिसाबले मिल्दैन। तथापि पार्टीको लागि चाहिँ मैले सेक्रिफाइस गर्नुपर्छ भन्ने हिसाबले मात्रै मैले चाहिँ एउटा विकल्पको रूपमा म पनि विकल्प हो है। मन्त्री तथा सांसद भइसकेकाहरूले पुनः स्थानीय तहमा नेतृत्व गर्ने चाहना राख्नु गलत भने होइन। माथिल्लो तहमा बसेर गरेको कामको अनुभवका आधारमा स्थानीय तहमा उनीहरूले अझ राम्रो नेतृत्व गर्न सके सकारात्मक हुन्छ। तर पद लोलुपताकै लागि एक तहको कार्यकाल पुरा नगरी बीचमै अर्को तहको नेतृत्वमा पुग्ने चाहना राखेको भए चाहिँ दलहरू सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा इन्द्र पौडेल र ऋषिकान्त पौडेल, पोखरा। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौं। मन्त्री सांसद भइसकेकाहरू स्थानीय तहको नेतृत्वमा किन जान चाहेका होलान्? जनताको आवाज। जनताहरूको घर दैलोमा सेवा सुविधा लाने, दुःख सुखमा साथ दिने व्यवस्था भएको हुनाले स्थानीय निकायमा सांसदहरू पनि आउन खोजेको जस्तो लाग्छ। सधैँ चाहिने पोर्टफोलियोमा बसिराख्ने अवस्था सिर्जना गर्नका लागि स्रोत र साधनको पर्याप्त प्रयोग गर्न पाइने, भ्रष्टाचार अनियमितता आफ्ना मान्छे लालन पालन गर्ने ठाउँहरू भएको कारणले आफ्नो संगठन बलियो बनाउनका लागि जनतासँग प्रत्यक्ष उपस्थिति जनाउने हुनाले उहाँको आकर्षण बढेको जस्तो मलाई लाग्छ। धेरै अधिकारहरू भएको भएर पनि होला, उहाँहरू पदमा बस्ने बानी भएको कारणले, पदमा नबसी नसक्ने भएको कारणले पनि हुन सक्छ। बजेट सञ्चालन गर्न पाउने भएर सबैको चाहिँ ध्यान आकर्षण यसमा भएको छ। बढी पैसा कमाउने यहाँ भएको हुनाले माथि तहमा गएको तल आउने त गलतै हो। प्रलोभनको कारणले मेयर पनि आफै हुने, वार्ड अध्यक्ष पनि आफै हुने, अरूले पाले नपाउने। आफ्नो गाउँ ठाउँलाई चाहिँ अलिकति प्रभावकारी र चाहिँ विकसित बनाउनको लागि अधिकार सम्पन्न छ, यसमा बजेट पनि छ, केही गर्न सकिन्छ भन्ने उहाँहरूको सोच। यिनीहरूले माथि बजेट केही पाएन, फेरि तल पाइन्छ कि भने तल आशा र तलतिर आउँदैछन्। मन्त्री धेरै लामो समयसम्म त बन्न सकिँदैन, तर यो पदमा आएपछि त कमसेकम 4 वर्ष त उहाँहरू कन्फर्म बस्नुहुन्छ। राजनीतिमा लामो समय काम गरेर धेरै ठाउँहरूमा अनुभव बटुलिसकेर स्थानीय तहको विकासको लागि र समृद्धिको लागि केही आफ्नो भिजनहरू सहित उहाँहरूले उम्मेदवारी राख्नु भएको होला। स्थानीय तहको निर्वाचन नजिकै गर्दा धेरैको चासो मुलुकका 6वटा महानगरपालिकामा हुने राजनैतिक समीकरणमा देखिएको छ। यो सँगै महानगरपालिकाहरूको विशेषता जान्ने उत्साह पनि धेरैको हुन सक्छ। यसै सन्दर्भमा हामीले महानगर र उपमहानगरको लेखाजोखा गर्ने क्रममा आज वीरगञ्ज महानगरपालिकाको बारेमा चर्चा गर्दैछौँ। यसपटकको निर्वाचनमा वीरगञ्ज महानगरको मेयरका प्रत्याशीहरूमा राजनैतिक दलभित्रका नवप्रवेशीहरू हावी हुने क्रम देखिएको छ। मध्य प्रदेशको एकमात्र महानगर वीरगञ्ज मुलुकको औद्योगिक तथा आर्थिक नगरीको रूपमा चिनिन्छ। 75.24 वर्ग किलोमिटरमा फैलिएको 32 वडाको वीरगञ्ज नेपालको मुख्य भन्सार नाका र भारतबाट नेपाल प्रवेश गर्ने मुख्य प्रवेशद्वार पनि हो। नेपालको आयात निर्यात व्यापारमा झण्डै 60% साझेदारी वीरगञ्जको छ। यो महानगरपालिका नेताहरूको राजनीति गर्ने मुख्य थलो पनि हो। आसन्न स्थानीय चुनावमा पनि वीरगञ्जको नेतृत्व लिन अहिलेदेखि नै दलका नेताहरू प्रतिस्पर्धामा छन्। जसले चाहिँ मधेस मुद्दाको आडमा चाहिँ जिते, त्यो आज चाहिँ मधेस मुद्दाको उजागर पनि गरिएको छैन र अहिले चाहिँ उहाँहरू धमाधम अर्को पार्टीमा चाहिँ प्रवेश गर्ने जुन हुलबाजी छ, त्यसले गर्दाखेरि मधेस मुद्दा कहीँ न कहीँ अल्पत्र परेको अवस्था छ। मधेसी समुदायको बाहुल्य रहेको वीरगञ्जको नेतृत्व लिन दलहरूले नगरको विकाससँगै नागरिकता र आरक्षणलाई मुख्य मुद्दा बनाउने गरेका छन्। वीरगञ्ज महानगरको नेतृत्व हात पार्न दलहरूले आर्थिक अवस्था राम्रो भएको उम्मेदवारलाई प्रतिस्पर्धामा उतार्ने गरेको विगतदेखि नै देखिन्छ। मध्य प्रदेशको एक्लो महानगरपालिका, यहीँकै अहिले हाम्रो चिफ मिनिस्टर पनि हाम्रो यहीँकै स्थानीय हुनुहुन्छ होइन। तपाईँको वीरगञ्जलाई अहिलेसम्म हामीले यो राजनीतिक दलले एउटा खेल्ने क्रीडा स्थल मात्र बनाएर राखेको छ होइन। तपाईँको यहाँ विकासको नाममा के भएको छ? केही छैन।
झण्डै 4 अर्ब रुपैयाँको बजेट परिचालन गर्ने वीरगञ्ज महानगरको नेतृत्व हात पार्न उम्मेदवारहरूले 1,24,647 मतदाताको मन जित्नुपर्छ। 2074 सालको निर्वाचनमा 19,393 मत प्राप्त गरेर जसपाका नेता विजय सराउगी विजय भएका थिए। यसपटक पनि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले र मधेस केन्द्रित दलका उम्मेदवार बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। तर 2074 को निर्वाचित महानगर प्रमुख र उपविजेताले यस वर्ष दल बदल गरेर फरक पार्टीबाट पुनः टिकट लिने दाउमा देखिएका छन्। वीरगञ्जको नेतृत्वमा सधैँ आर्थिक रूपमा सम्पन्न व्यक्ति हावी हुँदै गर्दा आस्था र सिद्धान्तको राजनीति गर्नेहरू ओझेलमा पर्दै गएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। निर्वाचन आयोगले यसपटक स्थानीय तहको निर्वाचनका लागि मतदाता शिक्षा कार्यक्रमलाई प्राथमिकतामा राखेको छैन। अघिल्लो निर्वाचनमा झण्डै 5% मत बदर भए पनि आयोगले त्यसको व्यवस्था गर्दै मतदाता शिक्षालाई प्राथमिकता नदिएको हो। 2044 सालको स्थानीय तह निर्वाचनमा 20,000 स्वयंसेवक घर घरमा परिचालन गरेको आयोगले त्यसलाई अहिले निर्वाचन स्थलमा केन्द्रित गरेको छ। स्वयंसेवकमाथि विभिन्न प्रश्न उठेकाले अहिले त्यसलाई परिवर्तन गरिएको आयोगको भनाइ छ। मतदाता सचेत गराउन र मतपत्र बदर नहोस् भनेर आयोगले डिजिटल प्रविधिको प्रयोग बढाउने तयारी गरेको छ। प्रत्येक मतदान स्थल अहिले 10,756 मतदान स्थल छन्, त्यहाँ 2 जनाको दरले हटाउने चाहिँ एउटा नयाँ शैली चाहिँ अपनाएका छौँ। त्यसबाहेक छापा माध्यमबाट हाम्रो सामग्रीहरू छपाएर वितरण पनि हुन्छन्। अनि अडियो भिडियो बनाएर रेडियो, टेलिभिजन, एफएमबाट तथा सोसल मिडिया, अनलाइन पोर्टलबाट पनि हाम्रो चाहिँ शिक्षा जान्छ। त्यसै गरी अब विभिन्न टेलिभिजन कार्यक्रमहरू सञ्चालन हुन्छन्, रेडियो कार्यक्रम सञ्चालन हुन्छन्। 64 सालमा भएको संविधान सभाको निर्वाचनमा 2% मत बदर भएको थियो भने 70 मा भएको दोस्रो संविधान सभाको निर्वाचनमा 2% भन्दा कम मत बदर भएको थियो। यी दुवै निर्वाचनमा भएको स्थानीय तह निर्वाचनमा भने त्यो प्रतिशत बढेर 5% पुग्यो। त्यस लगत्तै भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि 3% मत बदर भएको थियो। यसपालि स्थानीय तहमा एउटै मतपत्रमा 7 ठाउँमा छाप लगाउनुपर्छ। उम्मेदवार नभएको स्थानमा कसैले छाप लगाए पनि मत बदर हुन्छ। टोटली रिक्त पदमै रहन्छन् र रिक्त चिन्हमा चाहिँ यदि स्वस्तिक छाप लायो भने त्यो बदरमा गणना गरिन्छ। हाम्रो स्थानीय तह निर्वाचन निर्देशिका त्यही नै स्पष्ट लेखिएको छ कि उम्मेदवारी नपरेको चिन्हमा यदि चाहिँ मतदाताले स्वस्तिक छाप हान्नु हो भने त्यो मत पूर्णतः बदर हुन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पर्यटन क्षेत्रमा देखिएको सुधारलाई कायम राख्न के गर्नु पर्ला? ए सकारात्मक सन्देश प्रवाह, बी हवाई भाडा घटाउने र सी प्याकेजको घोषणा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सकारात्मक सन्देश प्रवाहमा 41%, बी हवाई भाडा घटाउनेमा 25% र सी प्याकेजको घोषणामा 34% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। स्थानीय तह चुनावमा मत बदर सङ्ख्या घटाउन के गर्नु पर्ला? ए प्रभावकारी मतदाता शिक्षा, बी दलहरूको सक्रियता र सी मतदाता आफै सचेत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि स्वागत छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल आन्तरिक सुरक्षाका प्रमुख अङ्ग हुन्। स्थानीय तहको चुनाव सुरक्षित रूपमा सम्पन्न गर्ने दायित्व बोकेका यी दुवै सङ्गठनको नेतृत्व 2 सातापछि परिवर्तन हुँदैछ। चुनावको मुखेमा नेतृत्व सम्हाल्ने 2 सुरक्षा सङ्गठनको प्रमुखका लागि विगतमा जस्तो अनावश्यक राजनीतिक चलखेल हुन्छ कि स्वाभाविक जिम्मेवारी तोकिन्छ, चासोका साथ हेरिएको छ। सशस्त्र प्रहरी बलमा सरकारले गत साता मात्रै वरियता अनुका आधारमा एआइजी पुष्पराम केसीलाई महानिरीक्षकको जिम्मेवारी दियो, तर उनको कार्यकाल अब 2 साता मात्रै छ। 30 वर्ष सेवावधिका कारण केसीले वैशाख 19 गते अवकाश पाउनेछन्। सीमाना र बाहिरी घेरामा खटिने अर्धसैन्य सुरक्षा फौजको नेतृत्व निर्वाचनको ठिक 10 दिन अगाडि कसले सम्हाल्छ
त्यसको टुङ्गो अहिले नै लगाउनु पर्नेछ। अहिले खाली रहेको एक एआइजी पदमा जो बढुवा हुन्छ उसैले सशस्त्रको आगामी नेतृत्व सम्हाल्नेछ। सशस्त्र प्रहरी बलमा एआइजी बढुवाका लागि आफ्नो वरियता क्रम अनुसार 1 नम्बरमा राजु अरियाल, 2 मा नारायण दत्त पौडेल र 3 नम्बरमा सीपी गौतम प्रतिस्पर्धामा छन्। सशस्त्र प्रहरी बलको बढुवाका लागि कारबाहीमा नपरेको शैक्षिक योग्यतादेखि सबै विवरण आफैले भरेर हेरिने गरिएको छ। तर संवेदनशील सुरक्षा संगठनमा बढुवा र प्रमुखको चयनमा राजनीतिका छाया र प्रभावबाट जोगाउन सकिन्छ कि सकिँदैन, धेरैको चासो बनेको छ। अमोङ द इक्वाल भन्छ त अब उस्तै होला नि, त्यो मध्येको बेसलाई छान्ने हो जसले फौजलाई हाँक्न सकोस्। अब देशको शान्ति सुरक्षामा त्यो सम्पूर्ण फौज देशभरि रहेका फौजलाई चाहिँ एउटा के त भन्दाखेरि एउटा बलियो कमान्ड दिएर अब तिनको मोरल उठ्यो भने मात्रै शान्ति सुरक्षा हुने हो, त्यस्तो बनाउनी चाहिन्छ। अब यसलाई अल्म ल्याएर अब के हुन्छ कसो हुन्छ भनेर सारा त्यो पाठकहरूलाई पढ्नेलाई पनि त्यो गरेर त्यस्तो चाहिँ बनाइनु हुँदैन। त्यसले चाहिँ फौजलाई पनि राम्रो गर्दैन, त्यसले चाहिँ समग्र देशको शान्ति सुरक्षालाई पनि राम्रो गर्दैन। अहिले सशस्त्र प्रहरी बलमा वृद्धि विकास यतिसम्म कमजोर छ कि निरीक्षकमा भर्ना भएको 17 वर्षसम्म पनि बढुवा नभएका धेरै छन्। त्यसो त सरकारले सीमा सुरक्षामा सशस्त्रलाई राखेको छ। त्यसका आधारमा पनि सबै परिस्थितिको सामना गर्न सक्ने नेतृत्व अहिले जरुरी देखिएको छ। बालवाला राम्रो अफिसरहरूसँग कन्सल्ट गरेर सोधेर के हो यो, कसले कुन चाहिँ राम्रो भनेर, कसले राम्रो ट्रेनिङ गरेछ, कसले राम्रो ड्युटी गरेछ, को क्यापेबल छ, को योग्य छ, त्यस्तो मान्छे छान्नुपर्छ कि पार्टीको झोला बोकेर पार्टीको नेता घर धाएर त्यस्तोलाई चाहिँ कुनै हालतमा बनाउँदैन। त्यो सङ्गठन त बिग्रियो, देशको लागि पनि घाटा छ। यता नेपाल प्रहरीमा पनि वैशाख 19 मै महानिरीक्षक शैलेश थापा छेत्री सहितको टिम अवकाशमा जाँदैछ। नेतृत्वको लागि विश्वराज पोखरेल, सहकुल थापा, धीरज प्रताप सिंह प्रतिस्पर्धामा छन्। पोखरेल 19 महिना अघि, थापा 10 महिना र सिंह 1 महिना अघि एआइजीमा बढुवा भएका हुन्। अबको उत्तराधिकारी को हुन्छ, सक्सेसर को हुन्छ, होइन आइजीको सक्सेसर को हुने भन्ने कुराहरूको बारेमा पहिलेदेखि नै योजनाबद्ध रूपबाट कामहरू गर्नुपर्ने हुन्छ र त्यसले गर्ने कामहरूको सवालमा हामीले हेर्नुपर्ने के हुन्छ भने मैले भन्छु कि उनीहरू हरेक हिसाबले क्यापेबल हुनुपर्छ। नेतृत्वमा आउने र जाने नियमित प्रक्रिया हो, तर सुरक्षा निकायमा अन्तिमसम्म पनि टुङ्गो नलाग्नुले राजनीतिक नेतृत्व कहाँ अनावश्यक दौडधुप हुने गरेको छ। सुरक्षा संगठन र त्यसको संवेदनशीलतालाई ख्याल गरेर राजनीतिकरणबाट जोगाउन सरकारसँगै अधिकारीहरू पनि सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ। कतै तपाईको गहना हराएको त छैन? काठमाडौँको हाँडी गाउँको गहना पोखरीमा खोज्न जाने कि? टुडाल देवीको हराएको गहना सदियौँदेखि हरेक वर्ष आजकै दिन गहना पोखरीमा खोज्ने गरिएको छ। गहना खोज्ने जात्राकै क्रममा 3 पटक पोखरीमा टुडाल देवीको खट घुमाउँदै हर्षोल्लासका साथ जात्रा मनाइएको छ। काठमाडौँको हाँडी गाउँमा 3 तले मन्दिर रूपी टुडाल देवी नक्साल भगवतीको खट जात्रामा सहभागीहरू निकै उत्साहित देखिन्छन्। 40 जना भन्दा बढीले टुडाल देवीको खट काँधमा बोकेर हाँडी गाउँभरि घुमाए। त्यस बेला प्रत्येक घरबाट पूजाआजा सहित दर्शन गर्नेहरूको घुइँचो लाग्यो। पछि नक्साल भगवतीको सुन्दर खट सहर परिक्रमापछि सदियौँ अघि हराएको टुडाल देवीको गहना खोज्न देवीको खटलाई पोखरीभित्र घुमाइयो। यस क्रममा जात्रालुहरूले एक अर्कालाई पोखरीमा डुबाउने र पानी छ्यापाछ्याप गरेर आनन्द लिए। छोरीहरू आमा कहाँ आउँदाखेरि अब दिनभरि आमा कहाँ बस्यो, त्यसपछि घर जाने बेलामा हाम्रो पोखरी छ जसलाई हामी टिसा मालीको पुखु भन्छ, आजभोलि गहना खोज्ने पोखरी भनिन्छ। त्यहाँ पुग्दाखेरि चाहिँ गर्मीको मौसम भएको हुनाले आफ्नो स्नान गर्दाखेरि माईको चाहिँ गहना हराएको हुँदाखेरि त्यो बेलादेखि गहना खोज्ने जात्रा भनिन्छ।
किंवदन्ती अनुसार सदियौँ काल अघि तुदाल देवी माताले स्नान गर्ने क्रममा पोखरीमा गहना खसेर हराएको थियो। त्यसपछि सबैको प्रयासमा गहना भेटिएको थियो। त्यसैको सम्झनामा हरेक वर्ष वैशाख शुक्ल प्रतिपदाका दिन गहना खोज्ने जात्रा मनाउने चलन छ। जात्रामा परम्परागत नायाखिङ, धिमाय र ढाँ बाजा गुन्जिन्छ। यस्तै पोखरीमा घुम्ने तिनखेप घुम्नुहुन्छ, छोरी आएर बाहिरतिर घुम्नुहुन्छ, अनि आमा चाहिँ यहाँ तिनखेप त्यो गहना खोज्छ नि, त्यही भएर रमाइलो लाग्छ। तुदाल देवीको खत पोखरीमा घुमाएपछि नक्साल भगवतीले तुदाल देवीलाई 3 पटक ढोक गरेर जात्रा समापन गरिन्छ। धार्मिक परम्परा र संस्कृतिसँग प्रगाढ सम्बन्ध रहेको गहना खोज्ने जात्रा आज पनि जीवन्त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। रुद्रगौरी श्री अम्बिका ओली प्रतिष्ठानले विभिन्न विधाका 4 जनालाई सम्मान गरेको छ। प्रतिष्ठानले आज काठमाडौँमा गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा साहित्यकार लोकेन्द्र बहादुर चन्दले नेपालका पहिलो गभर्नर हिमालय शमशेर जबरालाई 5 लाख रुपैयाँ सहित श्री प्रसाद ओली स्मृति प्रज्ञान पुरस्कारबाट सम्मानित गरेका छन्। नेपालको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनका जीवित साक्षीका रूपमा 94 वर्षका जबरालाई सम्मानित गरिएको हो। यसैगरी कार्यक्रममा 1 लाख रुपैयाँको रुद्र प्रसाद ओली स्मृति राष्ट्रिय कृषि पुरस्कार गोविन्द भक्त श्रेष्ठ र मदन कुमार राईलाई संयुक्त रूपमा प्रदान गरिएको छ। श्रेष्ठ चन्द्रागिरी मेसिनरी उद्योगका संस्थापक हुन् भने कृषि विज्ञ राई सुभद्रा मदन फाउन्डेसनका संस्थापक हुन्। यसैगरी 1 लाख रुपैयाँकै गौरा देवी ओली स्मृति राष्ट्रिय आदर्श आमा पुरस्कार शारीरिक रूपमा सशक्त युवती खड्का केसीलाई प्रदान गरिएको छ। 1 लाख रुपैयाँकी अम्बिका देवी ओली स्मृति साहित्य पुरस्कारबाट 30 दशकका सशक्त लेखक विवश पोखरेललाई सम्मानित गरियो। कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले कर्मवीर तथा पुरस्कारका संस्थापक श्री प्रसाद ओलीको योगदानको चर्चा गरेका थिए। बेला भएको छ अर्थ समाचारको। अर्थ र विकास। नेपाल राष्ट्र बैंकका निलम्बित गभर्नर महाप्रसाद अधिकारी सरकारको निर्णय विरुद्ध रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। सरकारद्वारा गठित समितिले छानबिन सुरु गरेकै दिन अधिकारीले अदालतमा रिट दर्ता गरेका हुन्। सरकारले आफू विरुद्ध निराधार आरोप लगाएको भन्दै उनले रिट दायर गरेको सर्वोच्च अदालतले जनाएको छ। अधिकारीले दायर गरेको रिटको पेशी मंगलबारका लागि तोकिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिए। अधिकारीमाथि सरकारले कार्यक्षमताको अभाव भएको, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्र बैंकका अति गोप्य सूचना चुहाएको आरोप लगाएको छ। संघीयतापछिको पहिलो राष्ट्रिय कृषि गणनाको सम्पूर्ण तयारी पूरा भएको छ। केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा गर्ने कृषि गणनाको 7औं संस्करण पर्सिबाट सुरु गर्न लागेको हो। त्यसका लागि सबै जिल्लामा सम्पर्क कार्यालय सञ्चालनमा आइसकेका छन्। सबै स्थानीय तहमा गरेर 6000 भन्दा बढी गणक र सुपरिवेक्षक खटाइएको छ। यसपटकको कृषि गणनामा कृषकले चलन गरेको जग्गाको अवस्था, बाली उत्पादन, पशुपन्छीको संख्या, कृषि औजारको उपयोग जस्ता तथ्याङ्क संकलन र अत्यावधिक गरिनेछ। विभागले 24 पृष्ठ लामो प्रश्नावली तयार गरेको छ। कृषक परिवारसँग सम्बन्धित विविध आर्थिक विषयहरू, सामाजिक विषयहरू, वातावरणीय विषयहरू, जलवायु परिवर्तनले पारेका असरहरू, प्रकोपका असरहरू, यी विविध विषयहरू जुन कृषकसँग सम्बन्धित छन् ती विवरणहरू हामीले यो कृषि गणना मार्फत सङ्कलन गर्दैछौँ र यसको निमित्त हामीले झन्डै 3.5 लाख कृषक परिवारमा पुग्ने योजना बनाएका छौँ। 14,000 वटा इनुमरेसन एरियामा हामीले गणक र सुपरिवेक्षकहरूलाई खटाउनेछौँ। कतै 5 जनासम्म पनि गणकहरू भएर हामीले यो फिल्ड वर्कलाई चाहिँ जेठ महिनाको 19 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अहिले राष्ट्रिय फुटबल टिम एएफसी एसियन कप अन्तर्गत छनौटको अन्तिम चरणको तयारीमा छ। एसियन कप खेल्न नेपाललाई कुवेत, इन्डोनेसिया र जोर्डन जस्ता बलिया टिमको चुनौती पन्छाउनु पर्नेछ। प्रशिक्षक अब्दुल्लाह अल्मोताइरीले आफ्नो क्षेत्रभन्दा बाहिर उभिएर यी देशसँगको चुनौती पन्छाउन असम्भव रहेको प्रतिक्रिया दिँदा पनि खेलाडीहरूको उत्साह भने घटेको छैन। अब कोचले भनेको अनुसार अब हाम्रो चान्सेस चाहिँ एकदमै लो छ, बट त्यही हो, हामीले हाम्रो सक्दो ट्राई गर्ने हो, हामीले सक्दो हाम्रो बेस्ट दिने हो। हामी त्यसकै अब प्रिपरेसनमा जाँदैछौँ। एकदम लामो प्रिपरेसन छ,
सो होपफुली हामीले चाहिँ राम्रै गर्छौँ भन्ने आशा छ। नेपालले आगामी जेठको अन्तिम साता एसियन कप छनौटका लागि प्रतिस्पर्धा गर्दैछ। कुवेतमा हुने त्यो प्रतियोगिता एसिया कप 2023 खेल्नका लागि अन्तिम मौका हुनेछ। नेपालले जेठ 25 गते जोर्डन, 28 गते कुवेत र 31 गते इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। एसियाली च्याम्पियनसिपको छनौटको तेस्रो चरणमा पहिलो पटक पुगेको नेपालले अहिलेसम्म प्रतियोगिता भने खेलेको छैन। खेलाडी निराश छैनन्, तर प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले यो पटक पनि एसियन कप निकै टाढा रहेको बताएका छन्। We are the weakness team in the group. We can make it. So everything can be. But I don't want the people get too much crazy and dreaming too much and thinking everything it's easy. You can qualify very easy. No, it's not easy. प्रशिक्षकको भनाई वास्तविकता भन्दा टाढा छैन पनि। यी तीनवटै टिमसँग नेपालले अहिलेसम्म जित निकाल्न सकेको छैन। यी दुई टिमलाई कुवेतको मौसमले पनि साथ दिन्छ। यता इन्डोनेसियाको लिग एसिया महादेश मध्येकै सबैभन्दा आकर्षक लिग मानिन्छ। स्तरीय र प्रतिस्पर्धात्मक यो लिगमा युरोपदेखि अफ्रिकासम्मका खेलाडी आउँछन्। प्रशिक्षकले यी देशलाई तुलना गर्दै नेपालको सम्भावना छैन भनिरहँदा खेलाडी भने थप उत्साहित देखिन्छन्। अब कुवेतसँग हामी धेरै खेल्यौँ, जोर्डनसँग नि वर्ल्ड कप क्वालिफायर खेल्यौँ, इन्डोनेसियासँग नि हामी पहिला फ्रेन्डली खेलेका थियौँ 2014 तिर। सो उनीहरू राम्रो टिम छ, हामीभन्दा केही स्ट्रङ पनि छ। सो हाम्रो अब राम्रै छ, अब उनीहरू राम्रो छ, हामी पनि त्यसलाई फाइट गर्ने हो। एक्साइटेड भन्दा पनि अब चुनौती छ होइन, किनभने हामीभन्दा धेरै नै माथिल्लो लेभलको टिमहरूसँग खेल्न गइरहेछौँ। सो यसलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा लिएको छौँ भन्नुपर्छ। अब मेरो भनेको चाहिँ पर्सनल्ली मैले चाहिँ अब म आफ्टर इन्जुरी पनि फेरि पनि मैले चाहिँ एउटा कमब्याक गरिरहेको छु, अथवा म फेरि पहिलाको फर्ममा आउनु छ नि त, मलाई त्यो चाहिँ प्रुभ गर्नु छ। त्यही हो। फिफाको वरियतामा जोर्डन 91, कुवेत 146 तथा इन्डोनेसिया 159औं स्थानमा छ भने नेपाल 168औं स्थानमा छ। दक्षिण एसियाली फुटबल अन्य एसियाली क्षेत्रभन्दा कमजोर मानिन्छ। नेपालको अहिलेसम्मको उपलब्धि साफ च्याम्पियनसिपको फाइनलमा पुग्नु मात्रै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपाली राष्ट्रिय फुटबल टिमले अफगानिस्तानसँग 2 मैत्रीपूर्ण खेल्ने भएको छ। जेठ अन्तिममा अफगानिस्तान र नेपालबीच कतारमा 2 खेल हुने अखिल नेपाल फुटबल सङ्घ इन्फाले जनाएको हो। एसियन कप छनौटको तयारी स्वरूप नेपालले मैत्रीपूर्ण खेल्न लागेको हो। पहिलो खेल जेठ 11 गते र दोस्रो खेल जेठ 15 मा हुनेछ। खेल हुने मैदानको भने टुङ्गो लागिसकेको छैन। नेपाली टिम एसियन कप छनौट खेल्नु अघि अभ्यासका लागि कतार जाने तयारीमा छ भने सोही समयमा अफगानिस्तानसँग मैत्रीपूर्ण खेल्ने तय भएको हो। नेपाल र अफगानिस्तान 9 वर्षपछि आम्ने सामने हुन लागेका हुन्। नेपालले पछिल्लो पटक सन् 2013 को साफ च्याम्पियनसिप फुटबलमा अफगानिस्तानसँग खेलेको थियो। कतारमा यसबाहेक अन्य केही स्थानीय टिमसँग पनि मैत्रीपूर्ण खेलका लागि प्रयास भइरहेको इन्फाले जनाएको छ। यस लगत्तै नेपालले कुवेतमा एसियन कप छनौट खेल्दैछ। समूह एमा रहेको नेपालले पहिलो खेल जेठ 26 गते जोर्डनसँग खेल्नेछ। यो समूहमा नेपाल, जोर्डन, कुवेत र इन्डोनेसिया छन्। समूहको शीर्ष टिम र उत्कृष्ट 5 उपविजेताले चीनमा हुने एसियन कप फुटबलमा स्थान बनाउनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।